प्रधानमन्त्री शेरबहादुर देउवाका नातेदार दिपेन्द्र कुँवर बढुवाका लागि अयोग्य हुने भएपछि नियमावली नै ने संशोधन गरेको सरकारले उनै कुँवरलाई पहिलो नम्बरमा बढुवा गरेको छ नियमावली संशोधन गरिएकै बेला नेपाल लाइभले प्रधानमन्त्री देउबा समेतका नातेदार कुँवरलाई पहिलो नम्बरमा एसएसपी बनाउने र त्यसको केही समयपछि डिआईजी बनाउने तयारी गरेको बारे समाचार सम्प्रेषण गरेको थियो नभन्दै उनी कुँवरलाई शनिबार सार्वजनिक विधाको दिन पहिलो नम्बरमा सरकारले बढुवा गरेको हो कुँवर प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउबाका बहिनी ज्वाई हुन् कायम मुकायम एसएसपी को एघारौं नम्बरमा रहेका र कार्यक्षमता कमजोर रहेको भनिएका उनी कुँवरलाई सरकारले पुरस्कार स्वरूप पहिलो नम्बरमा बढुवा गरेको छ उनी दोस्रो नम्बरमा बढुवा भए पनि कुहर आफ्नो ब्याजको भने पहिलो नम्बरमा बढुवा भएका हुन् उनी भन्दा अघि पहिलो नम्बरमा बढुवा भएका प्रवीण कडेल नेपाल प्रहरीबाट सशस्त्रमा आएका अधिकृत हुन् नियमावली संशोधन नगरेको भए कु आउँदो चैतसम्म बढुवाका लागि योग्य नै हुँदैन थिए सशस्त्र प्रहरी नियमावलीको नियम चालिस अनुसार एसपीबाट एसएसपीमा बढुवा हुनका लागि एसपीमा चार वर्ष सेवा गरेको हुनुपर्ने उल्लेख थियो चार वर्ष सेवा नगरेको भए पनि एसएसपी पद रिक्त भएको अवस्थामा कायम मुकायम एसएसपीको दर्जा दिएर काम गर्न भने नरोक्ने उल्लेख नियमावलीले गरेको थियो तर एसपीबाट एसएसपी हुन भने चार वर्ष सेवा अनिवार्य गरेको हुनुपर्ने प्रावधान थियो उक्त प्रावधानका कारण कुँवर कन्फर्म एसएसपी बन्न नसक्ने भएपछि नियमावली नै संशोधन गरिएको थियो नियम चालिसमा उल्लेख भएको एसपी दर्जामा चार वर्षसम्म सेवा गरेको व्यक्ति बढुवाका लागि योग्य हुने भन्ने ठाउँमा तीन वर्ष बनाइएको थियो असार तेइस गते नियमावली संशोधनको सूचना राजपत्रमा सार्वजनिक हुने बित्तिकै बढुवाका लागि सूचना निकालिएको थियो